आजको यस भिडियो च्यानलमा फेरि पनि तपाईलाई स्वागत छ र आजको हाम्रो लेसन कोअर्डिनेट ज्योमेट्री क्लास 10 को कन्टिन्यू हो। च्याप्टर 7 को अनि 7.1 एक्सरसाइज को कन्टिन्यू र हामी नम्बर 6 देखि सुरु गर्ने छौं किनभने नम्बर 5 को चाहिँ अगाडि भइसकेको छ र तपाईले प्र्याक्टिस पनि गरिसक्नु भएको होला र गएको भिडियोमा हेर्नु भएको छैन भने तपाईले लिंकमा तपाईले जानुहोस्। डिस्क्रिप्सन बक्समा तपाईहरुको लागि सुविधाको लागि लिंकहरु दिएको छ त्यहाँनिर तपाईले हेर्न सक्नुहुनेछ। ठिकै छ र अब हामी नम्बर 6 को हेर्ने छौं। नम्बर 6 मा छ नेम द टाइप अफ द quadrilateral form if any by the following points and give reason for your answer। यहाँनिर जुन चाहिँ नम्बर 1 2 3 छ अनि यहाँनिर क्वाड्रिलेटरल भनेको फोर साइडेड फिगर को 4 वटा पोइन्ट्स हुन्छ अथवा 4 वटा कर्नर हुन्छ। कर्नर भनेको भर्टेक्स तिको म तपाईलाई अहिले डायग्राम बनाएर देखाउँछु। अनि त्यहाँ चाहिँ त्यसको चाहिँ क्वाड्रिलेटरलको कति प्रकारको हुन्छ, रोम्बस हुन्छ, प्यारालेलोग्राम हुन्छ हैन, स्क्वायर हुन्छ, रेक्टेंगल हुन्छ, काइट हुन्छ। अब कुन चाहिँ प्रकारको हो त्यो चाहिँ हामीले भन्नुपर्ने, बुझ्नु हुँदैछ नि हैन? ल ओके, अब तपाईलाई म यहाँ कपीमा सल्भ गरिदिँदैछु। अब तपाईलाई नम्बर 1 को बुझाउनु पर्दैन। सबभन्दा पहिला चाहिँ अब क्वाड्रिलेटरल भनेको तपाईको 4 साइडेड फिगर हुन्छ अनि एउटा 4 साइडेड फिगर छ। ल ए बी सी डी ए बी सी डी मा तपाईको देख्छ -1 -2 अर्को छ तपाईको 1 and 0 1 0 हैन। अर्को छ तपाईको सी मा छ तपाईको -1 and 2 -1 and 2। डी मा छ तपाईको 3 and 0 छ। देख्नु भएन? र अब तपाईको निम्ति हामी सल्भ गर्दैछौँ। यो तपाईलाई बुझाउनको लागि मात्रै हो हैन। र हामी पहिला कस्तो खालको क्वाड्रिलेटरल हो भनेर बुझ्नका लागि चाहिँ सबै साइडको डिस्टेन्स निकाल्नु पर्यो। जस्तै तपाईको डिस्टेन्स एबी, डिस्टेन्स बीसी, डिस्टेन्स सीडी एन्ड डिस्टेन्स एडी। सबभन्दा पहिला हामी डिस्टेन्स एबी निकालेर हेर्दैछौँ। डिस्टेन्स एबी को लागि चाहिँ हामीले डिस्टेन्स फर्मुला युज गर्दाखेरि एबी इक्वल्स टु x2 minus x1 होल स्क्वायर प्लस y2 minus y1 एउटा फर्मुला भयो। अनि x1 x2 चाहिँ कुन चाहिँ लिनु पर्यो भनेपछि a को कोअर्डिनेटलाई x1 अनि b को कोअर्डिनेटलाई x2 हो। किनभने हामीले हेर्नु पर्यो a र b युज गरेको छ नि त हैन। ए लाइन एक्सटेन्डेड फ्रम a टु b भनेपछि यो पोइन्ट a हो। पोइन्ट a देखि लिएर b सम्म कति लामो लेन्थ छ त्यसलाई चाहिँ हामीले यसरी लेखिन्छ a देखि b सम्म। त्यहाँदेखि अर्को कुरा यहाँ a र b ले लेखिरहेको छ, c तिर भएको, d मा भएको, जतासुकै जुनसुकै नम्बर हामीले यहाँ लिनु हुँदैन। बुझ्नु हुँदैछ हैन? ल अब यहाँनिर तपाईले हेर्नुहुँदैछ x2 minus x1 भनेपछि x2 minus x1 अर्को y2 minus y1। र अब हामीले यसलाई सल्भ गर्दै जाँदाखेरि इभ्यालुएट गर्दै जाँदा यहाँ माइनस छ, यो माइनस इन्टु माइनस प्लस हुन्छ, प्लस 1 भयो प्लस माइनस इन्टु माइनस प्लस हुन्छ 2
होल स्क्वायर हुन्छ, तर रुटभित्र छ, ठिकै छैन। अब यो भयो कति तपाईँको 2 स्क्वायर, यो पनि 2 स्क्वायर छ, 2 स्क्वायर 4, अर्को पनि 4 भयो। डेफिनेटली यो कति आयो, √8 आउँछ। √8 भनेको चाहिँ तपाईँको 8 लाई हामीले फ्याक्टराइज गर्दाखेरि 2 4 = 8, 2 2 = 4, 2 1 = 2, तीनटा 2 आउँदैछ। यसले तपाईँले लेख्न सक्नुहुन्छ 2 × 2 × 2। यो 8 लाई चाहिँ हामीले यसरी लेख्न सकिन्छ। अब यसो गरेपछि हाम्रो यसमा रुट कति आउँछ, √2 × √2 भनेर पढ्नु पर्ने, √2 × √2 2 हुन्छ, र अर्को रुट मात्रै छ हो। यसको चाहिँ के भयो भन्दाखेरि चाहिँ स्क्वायर हट्यो, मतलब रुट हटिएन। यो नम्बर 1 भयो। यो भयो तपाईँको AB = 2√2 युनिट्स, बुझ्नुहुँदैछ न? ल, अर्को पोइन्ट छ तपाईँको, -2 हुन्छ। यो होइन, हामीले यो र यो निकाल्यो, अब यो र यो निकाल्नु पर्यो हामीले हो। तपाईँले यहाँनिर देख्नुहुँदैछ B and C को हो। B र C को पोइन्ट चाहिँ हाम्रो यो र यो हुन्छ, यहाँ लेखिदिइहालौँ। A = -1 -2, B = 1 and 0, C को चाहिँ छ तपाईँको -1 and 2 छ हो, C को भयो। D को छ -3 and 0, -3 and 0 चाहिँ D को छ। ल, अब हामी निकाल्दै गरेको चाहिँ B र C को। BC = x2 - x1 y2 - y1, यो हाम्रो फर्मुला हो। र अब हामीले अघि चाहिँ यसलाई x2 x1 लिएको थियो, तर अब BC भनिसकेपछि यो फर्स्टको लागि 1 लिने, सेकेन्डको लागि यो नेक्स्टलाई चाहिँ 2 लिनु पर्यो। अनि तपाईँको यहाँनिर हेर्नुहोस्, अब x2 यो भइहाल्यो, x1 यो भयो, यो -x1 होल स्क्वायर प्लस y2 - y1। यो चाहिँ हामीले यसको प्लेसमा यो हालेको, यसको प्लेसमा यो हाल्यो, यसको प्लेसमा यो हालेको, यसको प्लेसमा यो हालेको, ल हैन। अब हेर्दै जानुहोस् तपाईँले, यो माइनस दुइटै एउटै प्रकारको साइन भएको नम्बर चाहिँ जेसुकै नम्बर साइन होस् त्यो नम्बर जोडिन्छ गर्दाखेरि -2 होल स्क्वायर भयो। यो 2 - 0 2 को 2 हुन्छ, 2 स्क्वायर भयो। यो स्क्वायर चाहिँ यो फर्मुलाको लागि हो, रुट चाहिँ त्यतिकै छ। कतिजनाले के गर्छ भन्दाखेरि चाहिँ लेख्दै जाँदाखेरि चाहिँ रुट लाउनै बिर्सिहाल्छ, तर थप्नु पनि पाउँदैन, घटाउनु पाउँदैन। कसरी भन्नु त, थप्नु पर्छ, एउटा रिजन चाहिन्छ, घटाउनु पनि होइन, त्यसको पनि रिजन चाहिन्छ। अब -2 स्क्वायर 4 हुन्छ, किनभने -2 × -2 4 हुन्छ, +4 हुन्छ। त्यो हो, यो सल्भ गरेर यो आएको हो, यो सल्भ गर्दा पनि त्यति नै आउँछ हो, रुट छ। यो रुटको काम एकछिनमा आउँछ नि त होइन। 4 + 4 8 भइहाल्यो होइन। अघि पनि 8 आएको थियो, 8 को 2√2 लेख्न सकिन्छ। अनि यो जम्मै डिटेल लेख्नु परेन, 2√2। यो आउटकम 2 कतिको भन्दाखेरि चाहिँ, सरी यता नलेखौँ, BC
इक्वल टु 2 रुट 2 यो 2 हो। अब हामी निकाल्ने कुन चाहिँ भन्दाखेरि चाहिँ सिडी है, सिडी यो यसलाई सी यसलाई डी भनेर मानेपछि सीमा छ हाम्रो -1 2 अनि डीमा छ हाम्रो -3 and 0। ल यसलाई अब हामी सल्भ गरौँ है त। ल डिस्टेन्स फ्रम सी टु डी इक्वल्स टु x2 minus x1 प्लस y2 minus y1। रुट त लाग्यो, किन भन्नुहोस् त, यो डिस्टेन्स फर्मुला हो नि त हैन। अब हामी यहाँनिर कति लाउनु पर्ने x2 मा, अघि यसलाई x2 भनेको थियो र अब x2 यो हुन्छ x2 minus x1, x2 minus x1, x1 मा चाहिँ -1 छ नि त हैन, यो जति छ को साइन जति छ त्यति नै हाल्नु पर्यो, होल स्क्वायर प्लस y2 भनेपछि 0 minus 2 होल स्क्वायर। ल अब यसलाई हामीले इभ्यालुएट गर्दै जाउँ कति आउँदो रहेछ। यो -2 छ नि हैन, यो माइनस इन्टु माइनस प्लस भयो अनि -2 यो -3 छ, यो माइनस इन्टु माइनस प्लस 1 भयो हैन। होल स्क्वायर त लाग्यो हैन, अनि यो पनि -2 होल स्क्वायर लाग्यो, रुट त लाउनै पर्यो। अनि त्यहाँदेखि तपाईँको के हुन्छ -2 + 1 सबट्र्याक्ट हुन्छ, नेगेटिभ पोजिटिभ नम्बर जहिले सबट्र्याक्ट हुन्छ। यो कोही बेला मात्र सुन्दाखेरि चाहिँ नि बिर्सिहाल्छ हो। एक्चुअली भिडियो तपाईँले हेरिबस्नुहोस्, लेसनमा तपाईँ लागि परिबस्नुहोस्, बिस्तारै सबै ब्यालेन्समा आइहाल्छ, तपाईँलाई याद हुँदै जान्छ। -3 + 1 -2 हुन्छ, -2 स्क्वायर प्लस -2 होल स्क्वायर भयो। अब यसलाई सल्भ गर्दै जाँदा कति आयो भन्दाखेरि चाहिँ यो 4 आइहाल्छ प्लस 4 आउँछ, -2 × -2 4, -2 × -2 4, यो 8 आयो। 8 को डाइरेक्ट तपाईँको 2 रुट 2 आयो। के निकालेको यो हामीले भन्दाखेरि चाहिँ सिडी, डिस्टेन्स फ्रम द पोइन्ट सी टु डी, डिस्टेन्स फ्रम पोइन्ट सी टु डी, यो सिडी इक्वल टु 2 रुट 2 युनिट तपाईँको यहाँनिर यो आउटकम 3 हैन। अब हामीले टेस्ट गर्नु पर्यो एडी। अहिलेसम्म हामीले यो एबी सक्यो, बीसी सक्यो, सिडी पनि सक्यो। अब एडी टेस्ट गर्नु पर्यो नि लास्टमा, ठिकै छ है। एडीमा एमा -1 -2 अनि डीमा 3 0 हैन। तपाईँको एमा कति छ अरे -1 -2 अनि डीमा चाहिँ -3 0। डीमा छ तपाईँको -3 and 0। अब यसलाई हामीले यसलाई पनि डिस्टेन्स फर्मुला लगाएर निकाल्दियौँ। एडी x2 - x1 भन्नाले यो -3 -1 ठिकै छैन। y2 भन्नाले 0 छ, y1 मा -2 छ। ल अब हामी अगाडि बढौँ। -3 + 1 माइनस इन्टु माइनस प्लस हुन्छ, 2 स्क्वायर भयो हैन। ल अब हेर्नुहोस् है त, यहाँ -2 स्क्वायर भयो, यता भयो 2 स्क्वायर
यो बुझ्नु हुँदैछ होला 2 स्क्वायर अभियसली यो पनि कति आयो -2 स्क्वायर 4 आयो यो पनि 4 आयो यो सिधै यो √8 आउँछ √8 आएपछि 2√2 आउँछ 2√2 आएपछि यो रिजल्ट 4 भयो सबैको 2√2 आएको देख्नुभयो तपाईले यो के को आएको एडी को पनि 2√2 आयो है हैन 2√2 आयो तपाईको अर्को छ तपाईको सिडी को पनि कति आयो 2√2 नै आएको छ सिडी हो सिडी अनि एबी को पनि तपाईको 2√2 हैन एबी को बीसी को पनि 2√2 गर्दाखेरि यहाँ माथि डायग्रामको चाहिँ सबैको 2√2 आउँछ बुझ्नुहुन्छ नि हैन 2√2 मैले यहाँ नक्सा बनाउँदा अर्कै खालको छ हैन तर एक्चुअलमा हामीलाई हिसाबले चाहिँ के देखाउँदैछ भनेको चाहिँ अल साइड इक्वल छ अल साइड इक्वल भएपछि रोम्बस भयो तर हामीले के चेक गरेको छैन भन्नुस् त एसी चेक गरेको छैन यो त डायगोनल एसी चेक गर्नु पर्यो त्यहाँबाट एबी पनि चेक गर्नु पर्यो त्यो हामीले चेक गरेको छैन डायगोनलको लागि चाहिँ एसी फर्स्टकोला एबिसिडी हैन अब एसी भन्नाले चाहिँ अब एमा छ तपाईको -1 एन्ड -2 छ सी मा छ तपाईको यहाँ हेरिहाल्नुस् -n2 छ यहाँ चाहिँ हो अब हामीले एसी को डिस्टेन्स निकाल्दैछु एसी इज द डायगोनल अफ क्वाड्रिलेटरल क्वाड्रिलेटरलको चाहिँ एबिसिडी यो हामीले डायगोनल चिन्हको लागि चाहिँ यसरी यसको एउटा बीचको छोडेर हेर्नुपर्छ अर्को डायगोनल यसरी हेर्नुपर्छ बीचको छोडेर हो करेक्ट हुन्छ यसरी चेक गरेको चाहिँ विदाउट फिगर डायगोनल यसरी चेक गर्छ र एसी x2 - x1 होल स्क्वायर अनि अर्को y2 - y1 होल स्क्वायर ल यसमा रुट लाग्यो हैन यो डिस्टेन्स फर्मुला भयो हैन डिस्टेन्स फर्मुला भयो अब हामी यसलाई सल्भ गरेर हेरौँ x2 - x1 x2 - x1 x1 मा हामी -1 छ नि त हैन फर्मुलामा लाउँदा चाहिँ जस्तो छ त्यस्तै हाल्नु पर्यो अनि y2 भने चाहिँ y2 मा 2 छ -y1 y1 भने चाहिँ यो परे हैन -2 छ हैन y1 मा यो y1 y2 ल अब हेर्नु यो माइनस इन्टु माइनस प्लस भइहाल्छ +1 यो -1 कति हुन्छ होला तपाईले सोच्नु हुँदैछ होला यो हैन यता छ तपाईको 2 यहाँ माइनस टु माइनस प्लस माइनस इन्टु माइनस प्लस यहाँ 2 छ होल स्क्वायर भयो यो 0 स्क्वायर भयो यो 4 स्क्वायर भयो यहाँ रुट हालेको छैन ल यो 0 स्क्वायर कसरी आयो भन्नु पर्दैन होला हैन अब माइनस प्लस सबट्र्याक्ट भयो 0 भयो हाम्रोमा नम्बर खाली 4 स्क्वायर मात्रै रह्यो त्यसको 16 हुन्छ 16 को रुट 4 हुन्छ गर्दाखेरि यो 4 चाहिँ तपाईको एसी को भयो हो एसी AC equals to 4 युनिट ठिकै छैन यो त भयो हाम्रो अब अर्को यहाँनिर के छ तपाईको भन्दाखेरि चाहिँ BD भने चाहिँ B को तपाईको 10 D को -30 हो BD तपाईको B मा छ 10 n D मा छ तपाईको -3 n 0 यहाँ सारेर क्वेसन रेडी छ है अब BD को निकाल्नु है त BD equals to x2 - x1
y2 minus y1 comma whole square plus डिस्टेन्स फर्मुला लेख्दा पुरा याद हुन्छ। अब तपाईको छ x2 मा -3 छ, y1 मा -1 छ, +1 यो फर्मुलाको -1 मा 1 छ त्यो लगाइदिएको हैन। y2 मा तपाईको 0 छ, यो y1 मा 0 छ र पनि होल ब्र्याकेट स्क्वायर लगाइदिरा ल। अब तपाईको चाहिँ -3 -1 दुईटैको एउटै साइन भएकोले गर्दा जोडिन्छ स्क्वायर छ। अब 0 + 0 0 स्क्वायर त के लेखि बस्नु हैन, नलेख्दा पनि हुन्छ 0 आउने नम्बरहरु। अब तपाईको यो 4 स्क्वायर छ 16 आयो, 16 को रुट 4 आयो। यो के को निश्चयको हो, BD को निश्चयको भयो। BD = 4। अब हेर्नुस्, अब फर्स्ट को क्वाड्रिलेटरल फेरि विचार गरौँ है त। यहाँदेखि यहाँसम्मको एक्सटेन्सन पनि 4 रहेछ, यता पनि 4 रहेछ, गर्दाखेरि यो स्क्वायर भागी भएन भन्नुस् त। एउटा क्वाड्रिलेटरलको फ्रम 1 2 3 and 4 we get AB equals BC equals CD equals AD equals 2√2 हो कि नभन्नुस् त। किन A को पनि 2√2, BC को पनि AB को पनि 2√2, BC को पनि 2√2, सबैको 2√2 आएको छ हो कि न भन्नु चाहिँ। AB को पनि त्यति नै छ, सबैको त्यति नै छ, गर्दाखेरि AB बराबरी BC, BC बराबरी CD, अल साइड इक्वल आयो 2√2/2√2 हो। अनि अर्को यो अल साइड इक्वल भयो हैन, अल साइड इक्वल। अर्को छ AC = BD by 4 unit हो। डायगोनल इक्वल डायगोनल अफ क्वाड्रिलेटरल एन्ड द अल साइड इक्वल्स भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ देयरफोर quadrilateral ABCD forms square है। त्यो अचम्मको कुरा, स्क्वायरको चाहिँ के हुँदो रहेछ, कुनै पनि एउटा क्वाड्रिलेटरलको अल साइड इक्वल हैन, डायगोनल इक्वल छ भने क्वाड्रिलेटरल, अल साइड मात्रै इक्वल डायगोनल इक्वल छैन भने चाहिँ त्यो चाहिँ रोम्बस भयो, बुझ्नुभयो नि हैन। र यो गर्दै गर्दाखेरि तपाईलाई एउटा स्क्वायरको पनि नलेज भयो, स्क्वायरको चाहिँ के हुँदो रहेछ भनेर। अब फेरि एकपल्ट तपाईलाई समरी जस्तो म बताइदिउँ। हामीले यो क्वाड्रिलेटरल कस्तो हो भनेर थाहा पाउनको लागि चाहिँ सबैको डिस्टेन्स फाइन्ड गर्नु पर्यो, डायगोनल पनि चेक गर्नु पर्यो, त्यहाँबाट हामीलाई थाहा पाइहालिन्छ। त्योभन्दा अगाडि चाहिँ तपाईलाई स्क्वायर कस्तो हुन्छ, रेक्टेंगल कस्तो हुन्छ, रोम्बस कस्तो हुन्छ, प्यारालेलोग्राम कस्तो हुन्छ, अनि अर्को के हुन्छ काइट कस्तो हुन्छ, ट्र्यापिजम कस्तो हुन्छ, त्यो सबै कुरा तपाईले जानेको हुनु पर्यो। त्यसको नोट्सहरु तपाईले राम्रोसँग तपाईले याद गरेको हुनु पर्यो, अनि तपाईले यसको जज गर्न सक्नुहुन्छ। ठिकै छैन? अब नम्बर 2 मा पनि यहाँ 4टा पोइन्ट छ हैन। अब यो हेरौँ है त सबैको डिस्टेन्स निकालेर। ल भन्दै हालौँ, यो 4टा पोइन्ट चाहिँ एउटा क्वाड्रिलेटरलको भर्टेक्स भयो। यो र्यान्डम क्वाड्रिलेटरल छ, PQRS भन्दिउँ न हैन,
आर एस कस पी मा छ तपाईको -3 5 क्यू मा छ तपाईको 3 1 आर मा तपाईको लिनुहुन्छ 0 3 अनि एस मा तपाईको -4 n -1 n -4 अब यो त्यहाँदेखि डायगोनल पनि त हामीले चेक गर्नै पर्यो क्वाड्रेचरको त हामीले डायगोनल चेक गर्नु कम्पलसरी हुन्छ यो चारवटा चेक गरिसकेर लास्टमा यो डायगोनल पनि चेक गर्नु पर्यो सबभन्दा पहिला पीक्यू निकाल्दियौँ हैन अब पीक्यू को लागि पीक्यू को लागि चाहिँ तपाईको x2 - x1 y2 - y1 त्यही हैन यो डिस्टेन्स फर्मुला अब x2 मा हामीले यो p र q यसलाई मान्दैछ भने x2 यो भयो रे x1 यो भयो रे x2 मा 1 छ माइनस f2 मा x1 मा छ हाम्रो -3 छ यो अब हामीले फर्मुलामा x2 मा हामीले 1 हालेको छौं x1 मा हामीले 3 हालेको छौं x2 x1 अनि y2 y1 यसरी हालेको छौं ठिकै छ हैन यो 1 माइनस इन्टु माइनस प्लस हुन्छ 3 होल स्क्वायर भइहाल्छ यो -1 -5 हुन्छ -4 हुन्छ यो स्क्वायर त त्यतिकै लागि बस्ने हो हैन अब तपाईको हामी उता जाउँ यो 4 स्क्वायर हुन्छ यो अर्को अलरेडी -4 स्क्वायर छ अब तपाईले यहाँनिर के देख्नुहुन्छ 16 तपाईले यहाँनिर के देख्नुभयो भने यसरी सल्भ गर्दै उता आएको देख्नुभयो फेरि उता आएको देख्नु यसरी हामीले उता पनि जान सक्छ है नआटेको खण्डमा हामी तल्लो लाइनमा पनि हामी आउँछ र यहाँनिर तपाईले देख्नुहुँदैछ 16 अनि यो प्लस अनि -4 को पनि स्क्वायर लगाएपछि 16 नै आउँछ 32 आउने रहेछ हो 32 को सिधै तपाईको कति आउँछ 32 लाई फ्याक्टराइज गर्दा फेरि 5 वटा 2 आउँछ 2 1 जा 2 2 6 जा 12 2 8 जा 16 2 4 जा 8 2 2 जा 4 2 1 जा 2 5 वटा 2 आउँछ त्यसले गर्दा यसलाई हामीले लेख्दै छौं यो डिटेलमै देखाइदिएको मैले तपाईलाई हैन 2 इन्टु 2 अब हेर्नुस् त यसलाई यसरी पनि लेख्दा हुन्छ 2 स्क्वायर इन्टु 2 स्क्वायर यो दुईटा पेयर भयो एउटा चाहिँ अनपेयर छ 1 मात्र छ स्क्वायरमा रुट लागेको छ भने स्क्वायर हटिन्छ दुईटाको हट्यो एउटाको चाहिँ स्क्वायर छैन रुट भित्रै बस्छ त्यो नम्बर हो गर्दाखेरि तपाईको 4√2 यो 1 कसको निस्केको PQ को अहिलेसम्म हामीले कुन चाहिँ टेस्ट गरिसक्यौं PQ टेस्ट गरिसक्यौं हैन अब हामीले QR टेस्ट गरौँ हैन QR को कति आउँदो रहेछ भनेर Q र R को अब x2 - x1 यहाँबाट लिँदा भइहाल्छ हैन फर्मुला लेख्दिउँ पहिला y2 - y1 हैन हरेक स्क्वायर र अब तपाईको यहाँनिर रुट त लागिहाल्यो हैन अब x2 मा तपाईको लाउनु पर्यो x2 मा तपाईको 0 छ 0 - 3 होल स्क्वायर x2 - x1 हो 3 प्लस y2 - y1 3 - 1 भइहाल्यो
अब कति आउँछ ल यो भन्ने भन्दाखेरि चाहिँ -3 मा स्क्वायर लाग्दाखेरि -3 स्क्वायर मात्रै गर्दै गरौँ अहिले अनि यो 2 स्क्वायर भयो हो यहाँ देख्नुभयो नि हैन अब हामी तल आउँ QR -3 स्क्वायर 9 हो सिधै अनि अर्को चाहिँ 2 स्क्वायर 4 हो के आयो √13 आयो यो 2 अब हामीले टेस्ट गरौँ SR हैन SR भनेको अब SR equals to x2 minus x1 and y2 minus y1 whole square यो के फर्मुला भयो डिस्टेन्स फर्मुला भयो हैन x2 मा 0 युज गर्दिन हैन x2 minus x1 -1 भयो whole square हैन प्लस y2 minus y1 y2 minus y1 y2 भनेको 3 छ माइनस y1 मा -4 छ y2 minus y1 यो बुझ्नु हुँदैछ होला नि हैन बुझ्नु भएन भने चाहिँ फेरि तपाईले रिपिट गरेर हेर्नुहोस् बुझिहाल्नुहुन्छ हो नबुझिकन तपाई त्यतिकै गएको चाहिँ तपाईले कहिले नगर्नु त्यो चाहिँ तपाईले अब आफुलाई रिसिभ गर्नु हुँदैछ हैन अनि त्यसले गर्दा अब यहाँसम्म मैले ल्याए कुन नम्बर कसरी आको भन्ने कुरा चाहिँ तपाईले राम्रोसँग ध्यान दिनुस् हैन यो मैले ठिक सफा लगाएन तपाईले यो विचार गर्नुस् अब यसलाई हामीले सल्भ गर्दाखेरि चाहिँ माइनस इन्टु माइनस प्लस भएले यसलाई 1 मात्रै लेख्दा हुन्छ 1 होल स्क्वायरमा स्क्वायर छ नि त हैन स्क्वायर लाग्यो त्यहाँबाट अर्को छ 3 छँदैछ अनि माइनस इन्टु माइनस प्लस हुन्छ अनि सरी 3 अनि माइनस इन्टु माइनस प्लस 4 भयो होल स्क्वायर भयो अब यो नम्बर के हुन्छ तपाईको 1 स्क्वायर भने हुन्छ यो 7 स्क्वायर भयो हैन यो जोडिन्छ नि त 1 प्लस 7 स्क्वायर तपाईको 49 हुन्छ ल यो त आयो तपाईको √50 लाई हामीले कसरी लेख्न सक्छ हेर्नुस् न यो √50 को चाहिँ तपाईले 2 ले गइहाल्छ 2 25 जा हैन 5 5 जा 25 हैन 5 1 जा 5 √50 को तपाईको सिम्पलेस्ट फर्म हुन्छ 2 into 5 into 5 2 into 5 स्क्वायर हो के न भन्छ त स्क्वायरले गर्दा रुट हटिन्छ 5 बस्यो यता √2 हो यो एसआर चेक गरेको भए एसआर अब रह्यो चेक गर्न पीएस रह्यो हो पीएस PS equals to दुईटा फर्मुला तपाईले देखिहाल्नु भयो डिस्टिंक्ट फर्मुला अनि PS मा तपाईको छ यो पोइन्ट यहाँ म तलै देखिहाल्नु पर्छ यहाँनिर तपाईले देख्नुहुन्छ नि PQRS हैन PS भन्नाले चाहिँ अब यो र यो भयो नि त हैन त्यसले गर्दा चाहिँ पोइन्ट छ P को -3 र 5 हो हैन S को छ तपाईको
-4 -1 एन्ड -4 है देख्नु भएन यो चाहिँ माथिको सकेको हो र अब यसलाई हामीले कन्टिन्यू गर्नु पर्दाखेरि चाहिँ x2 - x1 यो हुनु पर्यो यो फर्मुलामा लाउनु पर्यो x2 मा -1 अनि त्यतिकै -3 y2 - y1 यो भएको -4 छ -y1 -1 नै हुन्छ न प्लस हुन्छ होल स्क्वायर भयो ल अब यो माइनस इन्टु माइनस प्लस भएर चाहिँ -1 र +3 होल स्क्वायर भयो यो माइनस इन्टु माइनस प्लसले यो प्लस भयो 1 भयो यो -4 छ ल स्क्वायर गर्यो रुट लगाइदियो त्यहाँदेखि यो सिधै 2 स्क्वायर भइहाल्छ प्लस अनि यो -3 स्क्वायर भयो कति आउँछ यो 4n 9 भयो कति आउने भयो तपाईको 13 रुट 13 युनिट आयो यसलाई हामीले यो रुट पनि निकाल्न सक्दैन हैन रुट निकाल्न सकिँदैन 13 युनिट भयो यो भयो तपाईको अघि निकालेको यो 3 मा राख्दियौ हैन अहिले भर्खर आको यसलाई 4 मा राख्दियौ अब लेख्दियौ from 1 2 3 and 4 we get PQ not equals QR not equals है ना not equals RS not equals SP कुनै पनि बराबरी आएन हैन यहाँ हेर्नुस् एउटाको आयो तपाईको √13 5√2 अर्को कति आयो √13 √13 त आयो त्यहाँदेखि अर्को आयो 4√2 र यहाँनिर यहाँ दुईटा मात्र साइड त इक्वल आउँदैछ तर यस्तो भएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ therefore the given points from general quadrilateral यो कुनैमा क्वालिटी भने जनरल क्वाड्रिलेटरल बुझ्नु भएन र यस्तै प्रकारले तपाईले यो नम्बर 3 को चाहिँ तपाई आफै ट्राई गर्नुस् हैन तपाईलाई आएन भनेदेखि चाहिँ यो आउँदो भिडियोमा तपाईको लागि सल्भ गरेर तपाईको लागि मतलब तपाईले पाउनु नै छ र आजको भिडियो लेसन यही नै राखिन्छ थ्यांक यू सो मच